आर्थिक वर्ष सुरु भएको दुई महीना बितिसक्दा पनि नेपाल पर्यटन बोर्डको वार्षिक बजेट पारित हुन सकेको छैन। समग्र पर्यटन क्षेत्रको प्रचार प्रसारको जिम्मेवारी पाएको बोर्डमा राजनीति हावी हुँदा वार्षिक बजेट नै प्रभावित भएको हो। नेपाल पर्यटन बोर्डको आर्थिक तथा खरिद नियमावली 2072 असार 25 बजेट ल्याइसक्नुपर्ने प्रावधान छ। तर असोजको पहिलो साता बित्नै लाग्दा समेत बजेट पारित नभएपछि बोर्डका कर्मचारीले तलब खान पाएका छैनन् भने नोभेम्बरमा लन्डनमा हुने वर्ल्ड ट्राभल मार्केटमा समेत सहभागी जनाउन नपाउने भएको छ। प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले विदेशमा सम्पर्क कार्यालय राख्ने भन्दै 20 करोडको रुपियाँको कार्यक्रम राखेपछि बोर्डमा विवाद बढेको हो। म एउटा उपाध्यक्ष हो अथवा सचिवज्यू सचिवज्यूको ठाउँ हुनुहुन्छ, मन्त्रीज्यू मन्त्रीज्यू पोलिसी गर्ने उहाँका पनि दृष्टिकोण छ, यी सबैलाई समेटेर अलिकति राम्रो बजेट बनाऊ भन्यो भने तपाईँले अगाडि भने जस्तो कुनै झै झगडा अथवा डिस्कसन अथवा लामो समय जाने हुँदैन। मैले भने चाहिँ हुनैपर्छ, म चाहिँ ठुलो मान्छे हो, अरूले भने चाहिँ हुनै हुन्न, मन्त्रीले भने हुँदैन अथवा उपाध्यक्षले भने किन राख्ने, सचिवले भने किन राख्ने भन्ने ढङ्गले गयो भने त्यो बजेट लामो समय जाने नै हो। बोर्डबाट ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले टिप्स बापतको पैसा समेत पाएको छैन। बोर्डले चालु आर्थिक वर्षका लागि 1,86 करोडको बजेट ल्याउने तयारी गरेको छ, जसमा 1,51 करोड कार्यक्रमका लागि प्रस्ताव गरिएको छ। पर्यटन क्षेत्रको प्रचार प्रसार गर्न स्थापना भएको पर्यटन बोर्डले पछिल्लो समय स्थानीय तहसँगको समन्वयमा भौतिक पूर्वाधारका काम पनि गरिरहेको छ। प्रस्तावित कुन कुन कार्यक्रम हटाउने भन्नेमा सहमति नहुँदा बजेट रोकिएको बोर्डको स्वीकारोक्ति छ। पूर्वाधारमै विगत भनौँ 8-10 सालदेखि चाहिँ नि केही रकम चाहिँ नि पूर्वाधारमा पनि लगानी भइरहेको हुन्छ। फेरि अब तपाईँको स्थानीय तहहरूसँग एक किसिमको चाहिँ तपाईँको यहाँको सम्बन्ध बसिसक्यो भयो पछि त्यो चाहिँ तपाईँको विभिन्न ठाउँबाट आएका छन् अनि त्यसलाई स्क्रिनिङहरू गर्नुपर्ने भयो नि त, त्यसले गर्दाखेरिमा चाहिँ त्यो लगाएको कामले अलिकति ठिला भयो। निजी क्षेत्रका प्रतिनिधिसहित 11 सदस्यीय बोर्डको सञ्चालक समितिमा पर्यटन मन्त्रालयका सचिव अध्यक्ष र बोर्डका प्रमुख कार्यकारी अधिकृत सदस्य सचिव रहने व्यवस्था छ। राजनैतिक पहुँचका आधारमा सञ्चालक समितिमा नियुक्त भएकाहरू र प्रमुख कार्यकारी अधिकृत आफू अनुकूलका कार्यक्रम बजेटमा राख्न प्रयासरत छन्।